नमस्ते, आज हामी यस भिडियोमा हाम्रो वेद सफ्टवेयरमा चाहिँ अब हाम्रो कुनै पनि स्टुडेन्ट अथवा स्टाफहरूले चाहिँ अब केही आर्टिकल्सहरू लेख्नुभएको छ भने त्यसलाई चाहिँ अब हामीले हाम्रो सफ्टवेयरमा कसरी एड गर्ने भनेर हेर्न सक्छौँ। ती आर्टिकल्स ब्लगहरू चाहिँ अब हाम्रो स्कुलको एपमा गएर चाहिँ सबैजनाले चाहे लगइन भए पनि लगइन नभए पनि ती आर्टिकल्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब यो हाम्रो वेदको ड्यासबोर्ड भयो, यसको हामीले लेफ्ट साइडमा तल यहाँनिर ब्लग यहाँनिर स्ल्याच आर्टिकल भनेर अप्सन देख्न सक्छौँ। यसमा क्लिक गरेर चाहिँ अब सुरुमै यहाँनिर हामीले एड ब्लगमा चाहिँ अब सुरुमा अब यहाँनिर हाम्रो अब ब्लगको टाइटल के हो त, अब त्यो पोइम हुनसक्ला, कुनै एउटा सर्ट स्टोरी हुनसक्ला, लघु कथाहरू जे पनि हुनसक्छ, आर्टिकल्सको टाइटलहरू चाहिँ यहाँनिर हामीले राखेर अब त्यसको चाहिँ अब डेट यहाँनिर हामीले कुन डेट कुनै पनि डेट जुन नर्मली अब जुन डेटमा अपलोड भएको त्यो डेट राखेर अब ब्लग रिटर्न बाई अब स्टुडेन्ट अथवा स्टाफ को हो त्यो चाहिँ यहाँनिर हामीले सेट गरेर अब अथर अब स्टुडेन्ट हो भने स्टुडेन्ट नाम, स्टाफ हो भने स्टाफको नाम, त्यसपछि उहाँको अब पोजिसन यहाँ चाहिँ हामी तल राखिदिएर अब यसमा चाहिँ मेन आर्टिकल चाहिँ हामीले यो डिस्क्रिप्सन बक्समा राख्नुपर्ने हुन्छ र त्यसपछि आर्टिकल अथवा ब्लगसँग रिलेटेड इमेजहरू छ भने हामीले यहाँनिर तल चुज फाइलमा गएर त्यो इमेजहरू पनि यहाँनिर हामीले सेयर गर्न सक्छौँ र यी सबै कुराहरू फिलअप भइसकेपछि चाहिँ तल हामीले सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि चाहिँ अब यी कुराहरू कम्पलसरी हामीले राख्नै पर्ने हुन्छ। त्यसपछि यहाँनिर ब्लग लिस्टमा गएर चाहिँ अब अहिलेसम्म हामीले एड गरेको के छ त ब्लग्स आर्टिकलहरू त्यो हामीले यहाँबाट लिस्ट पनि हेर्न पनि सक्छौँ र कुनै पनि ब्लगलाई हामीले रिलेट गर्न पनि मिल्यो यहाँनिर क्रसमा क्लिक गरेर अथवा एडिट अप्सनमा क्लिक गरेर चाहिँ त्यहाँनिर एड भएको कुराहरूलाई चाहिँ हामीले यहाँनिर एडिट गरेर त्यसलाई हामीले अपग्रेड पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले वेद सफ्टवेयरमा चाहिँ हाम्रो स्टुडेन्ट्सहरूले अथवा स्टाफहरूले उहाँहरूको चाहिँ आर्टिकल्सहरू अथवा ब्लगहरू चाहिँ हामीले सफ्टवेयरमा राखिदिन सक्छौँ, जुन चाहिँ हाम्रो एप चलाउने जोसुकैले पनि ती कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।